बवाई नदीमा आएको बाढी घरमा पसेपछि घरका सबै खाद्य वस्तु र ओड्ने ओछ्याउने बगाएका कारण बेघर भएका उनीहरूलाई अहिलेसम्म कुनै पनि निकायले राहत उपलब्ध गराएको छैन। गुलरिया नगरपालिकाको प्रयागपुरमा यतिखेर स्थानीय बासिन्दा दमादम घरभित्र बाढीले थुपारेको माटो सफा गर्न व्यस्त छन्। बाढीले सबै खानेकुरा बगाएको र घरभित्र हिलो मात्र भएकोले आफूहरू थप समस्यामा परेको उनीहरूको दुखेसो छ। अनि अब ओर्ने ओछ्यान त झन् पुरै नगरौँ होइन, त्यो पनि सबै लगिसक्यो, त्यो मान्छे बाहेक अरू बच्चा आफू बचेछौँ। पकाउने भाँडासाँडा सब लगिहाल्यो, अनि बनाऊ अनाजहरू सबै सब खतम भइहाल्यो। हामी केही पनि पाएका छैनौँ, हामीले यहाँ अब भनौँ बस्ने पनि हामीलाई गाह्रो छ। बबई नदीमा गत साउन 29 गते आएको बाढीबाट करिब 75,000 बढी प्रभावित भएका छन्। बर्दियामा बाढीबाट 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। स्थानीय बाढी पीडितहरू मध्ये कतिपयले अहिलेसम्म पनि प्रारम्भिक चरणको राहत समेत नपाउँदा उनीहरूको दैनिकी कष्टकर भनेको छ। बबई नदी र ओराही नदीमा आएको बाढीबाट 13,365 घर प्रभावित भएका छन्। बाढीका कारण अहिलेसम्मको तथ्याङ्कमा 2,173 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। प्रभावित बासिन्दाहरू विभिन्न 27 सुरक्षित स्थानमा आश्रय लिइरहेका छन् भने 4,770 जनालाई भोजन र बसोबासको व्यवस्था मिलाइएको छ। बाढीग्रस्त क्षेत्रमा यति बेला पानी घटिसकेको छ। पानी घटेपछि क्रमशः स्थानीयहरू आफ्नो घर फर्कने क्रममा छन्। चिउरा समेत सुक्खा खाजा पनि दिएको छैन, केही पनि दिएको छैन, यहाँ कोही पनि हेर्न आएको छैन। यहाँ स्थानीय तह मार्फत राहत वितरण सुरु गरिए पनि राहत वितरण कार्य सुस्त गतिमा अघि बढ्दा पीडितहरू मारमा परेका छन्। राहत वितरण कार्यलाई अझ तीव्रता दिन आवश्यक छ। एकातिर बबई नदीको पीडा त थियो, अर्कोतर्फ उनीहरूलाई भोकभोकै बस्नु परेको अर्को पीडा थपिएको छ। स्थानीय बासिन्दाले प्रारम्भिक चरणको राहत समेत नपाएपछि अहिले यिनीहरूको अवस्था झन् पछि झन् दयनीय बन्दैछ। घरभित्र करिब करिब 2 फुट हिलो जमेका कारण उनीहरू घरभित्र समेत प्रवेश गर्न पाएका छैनन् भने उनीहरू असुरक्षित समेत बनेको बताइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।